दर्शकबिन, यो सिसिटिभी फुटेजमा राम्रोसँग हेर्नुहोला। एकजना कुक हो, उक्त कुकले चाहिँ आफ्नै होटलमा जुन ठाउँमा काम गरेका थिए त्यही ठाउँको चाहिँ साउजीको श्रीमती यानि कि साउनीलाई चाहिँ लिएर फरार भएपछि यहाँ पैसा निकाल्दै रहेछन्। यो पैसा निकाल्दै गरेको सिसिटिभी हो र कुन ठाउँबाट पैसा निकाले भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ र यो घटना कहाँको भन्ने विषयमा पनि प्रत्यक्ष स्वयं होटलका साउजी हामीसँग सम्पर्कमा जोडिनु भएको छ र हामीले उहाँसँग कुराकानी गरेका छौँ। र हेर्नुहोस्, यहाँ एकजना साउनीलाई भगाएपछि यो कुक अब पैसा निकालेर यहाँ भाग्दै गरेको सिसिटिभी यहाँ हेर्नुहोस् राम्रोसँगले। दर्शकबिन, आफ्नै होटलमा काम गर्ने कुकले चाहिँ आफ्नै श्रीमती यानि कि होटलको साउनीलाई नै भगाएको भन्ने खालको एक किसिमको आरोप लागिसकेपछि अहिले दुवैजना चाहिँ फरार रहेको कुरा चाहिँ हामीलाई जानकारी आएको छ र स्वयं होटलको साउजी पनि हामीसँग जोडिनु भएको छ र कहाँको घटना हो भन्ने विषयमा पनि म उहाँसँगै सोध्नेछु। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र हामीले भिडियोको स्क्रिनमा जुन फरार जोडीको फोटो पनि राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनुहोला। नमस्कार सर, हजुरलाई के नाम हो हजुरको? सलिम दाहाल। अनि जस्तो अब तपाईँको श्रीमती चाहिँ जुन तपाईँकै होटलमा काम गर्ने कुकले चाहिँ भगाइदियो भन्ने खालको कुराहरू जुन एक किसिमको आरोप लाउनु भएको छ, यो के सत्य हो र कसरी चाहिँ प्रमाणित रूपमा तपाईँले चाहिँ उनीहरू दुईजना भागे भनेर चाहिँ भन्न सक्नुभयो? हजुर, अब जुन दिनदेखि मेरो बुढी उता माइतबाट हिँडेको, ऊ पनि यहाँबाट, म उता नेपालगञ्ज दुधुलाई भेट्न जान्छु भनेर हिँडेको थियो। त्यस दिनदेखि दुधैको मलाई उता नवलपरासीको घुमै भन्ने ठाउँमा गएर एटिएमबाट पैसा निकालेको सिसिटिभी फुटेज हेर्दा चाहिँ अनि प्रमाणित भयो सर। ए, त्यो एटिएमबाट पैसा चाहिँ कसको एकाउन्ट, त्यो एटिएम चाहिँ कसको, उसैको हो कि हजुरको थियो? मेरो बुढीको एटिएमबाट उसले पैसा निकालेको। पैसा चाहिँ कति निकालेछ त्यहाँबाट? कति, 7,000 निकालेको छ। 7,000 पैसा निकाल्यो त्यो एटिएममा। पैसा निकाल्दाखेरिको जुन सिसिटिभी हेर्दा चाहिँ उनीहरू दुईजनै छन् त त्यहाँ? बाहिर कति यता अटो रिक्सा अगाडि उभिएको रहेछ, अनि ऊ चाहिँ भित्र गएर एटिएमबाट पैसा निकालेर अनि त्यहाँबाट बुटोल बस पार्कमा गएर ओर्लेको भन्ने त्यो गाडीवालालाई सोद्धाखेरि, बुटोल बस पार्कमा गएर झरेको भन्ने त्यो खलासीले हामीलाई जानकारी दिनुभयो। जस सिसिटिभीमा प्रष्टै चिनिन्छ जुन त्यो कुक तपाईँको होटलमा काम गर्ने व्यक्ति चाहिँ प्रष्टैसँगले चिनिन्छ। के नाम हो तपाईँको जुन काम गर्ने स्टाफ कुक होइन, अब उसले चाहिँ अब तपाईँको घरबार, अब ऊ त काम गर्न, तपाईँले त काम गर्न राखेको मान्छे तर अब उल्टो घरबार नै अब तपाईँको चाहिँ तहस नहस बनाइदिने दियो होइन, अब एकदमै दुःख पनि लाग्यो। के नाम भन्नुभयो उसको? उसले एमपी नाम अभि श्रेष्ठ भनेर बताउँथ्यो। अभि श्रेष्ठ, खास वास्तविक नाम चाहिँ के रहेछ? उसको नाम चाहिँ एउटा बैङ्कतिर खाता खोल्दा एउटा चाहिँ अटल श्रेष्ठ भनेर राखेको रहेछ। अटल श्रेष्ठ, हजुर। श्रीमतीको नाम चाहिँ श्रेया पोखरेल दाहाल। श्रेया, श्रेया पोखरेल दाहाल। अनि के अरे, तपाईँले अब जस्तो के अरे सम्बन्धित निकायतिर अन्त कहीँ जानु भएन जब तपाईँको श्रीमती चाहिँ तपाईँकै होटलमा काम गर्ने कुकसँग भागेको एउटा चाहिँ सिसिटिभी फुटेज पनि देख्नु भएछ होइन, त्यो सिसिटिभी फुटेज लिएर चाहिँ तपाईँले सम्बन्धित निकायतिर कहीँ जानु भएन? म गएको यता यहीँ सिन्धुली खुरकोटको प्रहरी चौकीमा गएँ, त्यसपछि उता कालीमाटीको महिला सेलमा गएँ, हजुर। त्यहाँबाट कार्य जारी छ भन्नुहुन्छ, त्यस्तो अब कहीँबाट केही अनि सुन्नु न सुन्नु न, अनि के अरे तपाईँको अब आफ्नै होटलबाट के त्यो जुन तपाईँको काम गर्ने जुन कुकले तपाईँको श्रीमतीसँगै भाग्दाखेरि चाहिँ केही सरसामान अथवा गरगहना पैसाहरू पनि लिएर गयो कि?
नौ तोला सुन अनि अरू अनि त्यहाँबाट क्यास पैसा उसले त्यो होटेलमा खुब काम गर्नेले म यहाँ जग्गा पास गर्नलाई पैसा लिन जान लागेको भनेर यता पल्लोतिर यता उता सापट्टिमा आएर उता दुधीकोमा सापट्टिमा आएर उसले पैसा लगाएको छ लगभग 1.5 लाख रुपियाँ उसले पैसा लगाएको छ त्यो त्यो कुकले तपाईँको श्रीमती भगाउने कुकले हजुर हजुर उसले यहाँबाट पैसा मागेर लिएर गएको अनि श्रीमतीले उता अब भाइ उसकै भाइलाई भनेर पैसा मगाइदियो 50,000 अनि अन्त कता कताबाट हालेर उसकै खातामा थियो लगभग 1.5 लाख पैसा उसको खातामा थियो सुन्नु न अनि कति कति वर्ष चाहिँ तपाईँको होटलमा काम गर्न बसेको थियो त्यो मान्छे चाहिँ के अरे अटल श्रेष्ठ चाहिँ 4 महिना बसेको जम्मा 4 महिना त्यो 4 महिना बस्दाखेरि चाहिँ तपाईँहरूले के भनेर उसले चाहिँ आफ्नो चिनिने नाम चाहिँ के भन्थ्यो उसले चाहिँ अविशेष बताउँथ्यो यहाँ त नाम उसले अविशेष श्रेष्ठ अविश्रेष्ठ अनि त्यो अबीको चाहिँ घर कहाँ रहेछ खास यता चन्द्रगिरी नगरपालिका थानकोट ए थानकोटतिरको चन्द्रगिरी नगरपालिकाको मान्छे अनि उसको उसको घर परिवारमा हजुर परिवारले चाहिँ उसको बुवा मम्मीलाई बुवालाई भेटेको हामीले उता थानकोट प्रहरीमा बोलाएर हजुर अनि उहाँ भेट्दाखेरि हामीसँगै सम्पर्क नभएको 6-7 वर्ष भइसक्यो ऊ त आवारा भएर हिँडेको यहाँ नि उसले सम्पत्ति लिएको अंश लिएर अनि कता के गर्यो हामीलाई नै थाहा छैन हामीसँग सम्पर्कै छैन भन्नु उहाँको बुवाले ए अँ उसको श्रीमती चाहिँ उता अहिले माइतै बस्दो रहेछ उसको श्रीमती चाहिँ छोराछोरी रक्यो छ कि रहेन रहेछ उसको नि छोरा छ 9 वर्षको ए अनि त्यो मान्छे सुरुमा मलाई काम दिनुहोस् भनेर नै आएको थियो त्यो कुकहरू चाहिँ सिकेको रहेछ त्यो मान्छेले हजुर हजुर कामहरू सिकेको रहेछ अनि पहिला त्यही होटल म्यानेजमेन्ट होटल म्यानेजमेन्ट पढेको रहेछ हामीले यो रोजगारी हाम्रो बजारमा हालेको थियो कि हाम्रो बजारमा कुक चाहियो भनेर हालेको थियो त्यसै मर्फत आएको थियो मान्छे ए हाम्रो रोजगारमा तपाईँहरूले एउटा अफर राख्नु भएको थियो कति स्यालेरी दिनुहुन्थ्यो उसलाई उसलाई 18,000 मासिक 18,000 एउटा कुकको आवश्यकता भनेर तपाईँहरूले एउटा एड लाउनु भयो अनि त्यो एड एड देखेर ऊ सम्पर्क गरेर आयो तपाईँको घरमा काम गर्नु होइन अनि त्यसपछि तपाईँको घरमा अब काम गर्नु त होइन तपाईँको घरबारै चाहिँ बिगार्न बोलाएको जस्तो बुझियो होइन त्यस्तै भयो अनि के अरे यसो अन्दाजी उमेर चाहिँ कति वर्षको रहेछ त्यो मान्छे अनि हजुरको श्रीमती चाहिँ कति वर्ष पुगे कि 26 वर्ष अनि जस्तो के अरे उनीहरू त्यत्तिकै त भागेनन् होला होइन केही न केही त अब भएको थियो होला तपाईँहरूसँग नि केही न केही ठाक ठाक पऱ्यो होला तपाईँसँग पनि आफ्नो श्रीमतीसँग थिएन थिएन त्यस्तो ठाकठाक ठुल्ठुलो केही परेको थिएन म उतै मनि उता उसकै माइतमा उहाँ हजुरआमा बितेर उता गएर आएको अनि म नचन अनि मनि अब जान्छु उहाँ हजुरआमा भन्छ अब गाईहरू उता बसेका छन् बसेको छ मनि आउँछु भन्दै थिएँ अनि म आइपुग्छु अनि त आइदियो भनेको थिएँ मैले तपाईँ हजुर चाहिँ कहाँ जानुभएको थियो म वहीँ ससुराली गएको थिएँ है हजुरआमा बितेको ठाउँमा मलाई उता काभ्रे तपाईँ ससुराली जानुभयो यता श्रीमती भाग्यो होइन श्रीमती माइत गएर 9 दिन बसेर म नआइपुगन ऊ माइत गयो अनि ऊ माइत गएर 9 दिन बस्ने त्यसपछि फेरि उहाँ अनि उहाँ माइतबाट म अब सिन्धुली फुर्को अब जान्छु भनेर यता हिँडेको अनि उता बनेपामा गएर अनि यहाँ कुक पनि अनि म उता नेपालगञ्ज जानु हो दिदीलाई भेट्न जानु हो मेरो पैसा आउनु हो दिदी भाषामा नेपालगञ्ज जान्छु मेरो यहाँ जग्गा किन्छु विभिन्न प्रकारले यहाँबाट पैसा धेरैसम्म पैसा मागेर
अनि ऊ पनि यहाँबाट गएको, ऊ पनि उताबाट हिँडेको, उनीहरूसँगै बनेपामा भेट भयो, त्यहीँबाट उनीहरू हिँड्छन्। अनि हजुरले त्यो के अरे उता नेपालगञ्जमा जुन दिदीसँग भेट्छु भन्ने मान्छे भनेको थियो नि, त्यो दिदी रहेछ कि रहेन रहेछ नि उता के अरे नेपालगञ्जमा? छैन, कुनै उसको कल डिटेल हेर्दाखेरि कुनै त्यो दिदीलाई कसैलाई फोन गरेकै छैन। उसको त्यो कल डिटेलमा यहीँ खुर्कोट बस्ने बाहेक अरू कसैलाई नम्बरमा फोन गरेकै छैन उसले। जस्तो तपाईँ हजुरको श्रीमती र उसको चाहिँ फोन कल चाहिँ कतिचोटि भएको पाइएको छ? फोन त त्यति धेरै भएको छैन, एक दुईचोटि भएको छ, तर म्यासेजमा बढी कुरा, म्याक्सिमम म्यासेजमा, म्याक्सिमम म्यासेजमा कुरा भएको छ है? हजुर हजुर। अनि तपाईँको श्रीमतीले नि के बुद्धि बिगारेको त हो, अनि त्यत्रो होटल हुँदा हुँदै पनि तपाईँले त्यो होटल भइसकेपछि त राम्रैसँग राख्नुभएको थियो होला कि, तपाईँको श्रीमतीको के कुरामा चित्त नबुझेको त्यो त्यतिखेर तपाईँसँग हजुरसँग केही त्यस्तो झगडा पो पर्थ्यो कि? त्यस्तो केही थिएन, अनि हजुरको छोराछोरी छ कि छैन? छोरा छ, 4 वर्षको सानो नानी, सानो बाबु। ओहो, अनि तपाईँको उता ससुरालीमा त खबर गर्नुभयो होला तपाईँको चाहिँ अब सालोहरू जेठान्दै ससुरा सासूहरूलाई? हजुर, सबैतिर खबर गरेको, उता अब उताबाट नि खोजिरहेका छन्, अब कतै पत्ता लाउन सकेको छैन, त्यो भएर तपाईँ भन्नमा तपाईँले चाहिँ कतै केहीबाट। अनि अहिले अब तपाईँ मिडियामा आउनुभयो भरे, फेरि अब उहाँ माइतीहरूले त अब हाम्रो छोरी चेली हो किन मिडियामा एकैचोटि लगाएको भन्ला नि थियो फेरि। होइन होइन, मैले अब सहमतिमै अब केही सिक लागेन, प्रहरीबाट पनि केही भएन, त्यही भएर अनि अब एकचोटि चाहिँ अब गरौँ, सकेसम्म खोजिन्छ कि भन्ने आशा छ। भनेपछि त्यसै गरौँ भनेर तपाईँले सल्लाह लिनुभयो, उहाँहरूले हुन्छ नै भन्नुभयो? हजुर हजुर। के अरे श्रेया, श्रेया के दाल भन्नुभयो? पोखरेल दाल। श्रेया पोखरेल, पोखरेलको छोरी होइन? कहाँ हो तपाईँको ससुराली चाहिँ कुन ठाउँ? श्रेयाजी, तपाईँले आफ्नो बच्चा पनि छोडेर जानुभयो होइन, एउटा गतिलो मान्छेसँग गए पनि हुन्थ्यो, आफ्नो आमा बुवा आफन्त दाजुभाइ सबैजनासँग चाहिँ कति करिब 7 वर्षदेखि चाहिँ सम्पर्कविहीन भएको एकजना व्यक्ति स्वयं उहाँकै बुवाले भन्यो भन्ने खालको कुराहरू चाहिँ स्वयं यहाँ तपाईँको श्रीमानले भनिराख्नु भएको छ, र तपाईँले कस्तो खालको बुद्धि बिगार्नुभयो आफै सोच्नु होला यो भिडियो आएपछि, र यहाँनिर चाहिँ तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला, तपाईँले किन भाग्नुभयो होइन, भागेरै चाहिँ म समस्याको समाधान हुँदैन, यति कुरा चाहिँ बुझ्नुहोस्। तपाईँ जतिसुकै भाग्नुहोस्, जतिसुकै लुक्नुहोस्, भोलि गएर तपाईँलाई कहीँ न कहीँ भेटि नै हालिन्छ, कसै न कसैले देखेकै हुन्छन्, उहाँहरूले हामीलाई खबर गरि नै हाल्छ। तपाईँ जस्तो एउटा होटल चाहिँ चलाउने व्यक्तिको चाहिँ श्रीमती एउटा साउनी हो तपाईँ होइन, र तपाईँ चाहिँ अब आफ्नो स्टाफसँग भागिदिने होइन, अलिकति तपाईँ यसरी चाहिँ एउटा सानो बच्चा पनि छोडेर भाग्ने अलिकति मलाई चाहिँ दुःख पनि लाग्यो, 4 वर्षको चाहिँ बाबु छ भन्नुभयो, त्यो बाबुले आमा कति खोज्दो हो। यो भिडियो हेरेपछि पक्कै पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला, र गर्नु नै पर्छ, यदि गर्नु भएन भने भोलि गएर तपाईँलाई कुनै ठाउँमा रङ्गे हात पक्रिनु, बिहानै आएर पक्रिनु त्यतिखेरको माहौल अर्कै हुन्छ, तपाईँ आफै बुझ्नुहोस्। त्यो हुनुभन्दा बरु तपाईँले सम्पर्क गर्नुहोस्, सम्पर्कमा आएर तपाईँ छलफलको वातावरणतिर जानुहोस्। अब जस्तो नि सर, अब तपाईँको श्रीमतीले चाहिँ होइन यो भिडियो हेरेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब के भन्नु सर, अब जहाँ भए पनि ऊ राम्रो होस्, अब मेरो यहाँ लगेको मैले उठाउँ, त्यही हो, अरू त के, जस्तो त्यो लगेको सुन, हजुर लगेको सुन र के कति पैसा लगाएछ त्यो हिसाब किताब देखाओस् र बुझाओस्, अनि उहाँलाई चाहिँ किन अनि तपाईँ स्वीकार्नुहुन्न र? म स्वीकार्दिनँ सर, सकेको प्रमाणसहित मैले देखिसकेको छु। त्यो सिसिटिभीमा देखिहाल्नु भएछ है, जस ऊ आएर अब जस तपाईँलाई चाहिएको भनेको जुन लगेको गरगना 8-9 तोला सुन भन्नुभयो होइन, त्यो फिर्ता चाहियो, र के अनि डिभोर्सको प्रक्रियामा जाने हो तपाईँको विचार?
फुक्का त हुनु पर्यो त होइन, अब तपाईँले पनि त अब ऊ उसले अर्को बिहे गर्छ भने तपाईँले पनि त अर्को बिहे गर्नुपर्ने अवस्था आउँछ होइन। म त अब यहाँ यत्रो व्यवसाय गरेर बसेको मान्छे, अब यो होटल नि उसैको नाममा दर्ता छ। ए होटल पनि उसैको नाममा दर्ता छ? हजुर हजुर हजुर, मैले उसैको त्यो होटल होटल चाहिँ जुन त्यो भवन छ नि घर, घर पनि त हजुरहरूकै हो कि? हजुर हजुर, घर पनि आफ्नै हो। यो भाडामा होइन होइन, यो त भाडामा हो। ए भाडामा हो, त्यो होटलको नाम के हो, कुन ठाउँ हो, खुर्कोट भन्नुभयो नि? हजुर सिन्धुली खुर्कोट चिगा दर्शन होटल। के के होटल भन्नुभयो? शिव दर्शन होटल। रोडदेखि तल्लोपट्टि पर्छ कि माथिल्लोपट्टि पर्छ? रोडदेखि माथिल्लोपट्टि शिव दर्शन होटलको चाहिँ अब साउजी मसँग प्रत्यक्ष जोडिनु भएको छ, फेसबुक वाट्सएपमा जोडिनु भएको छ भिडियो कलमा, र तपाईँले पनि देखिराख्नु भएको छ होला। र पक्कै पनि जुन अभि श्रेष्ठ भन्ने एकजना व्यक्ति जुन चाहिँ केही समयदेखि चाहिँ आफ्नो परिवारसँग चाहिँ सम्पर्कविहीन भएको होइन, विगत धेरै वर्षदेखि भन्ने खालको कुरा स्वयं उहाँको बुवाले भनेको थियो प्रहरीचौकीमा आएर भनेर चाहिँ स्वयं यहाँ होटलको साउजीले हामीले जानकारी गराउनु गराइराख्नु भएको छ भने होटलको साउजी एकदमै उहाँ चाहिँ एकदमै अहिले चाहिँ निराश पनि हुनुहुन्छ, विभिन्न सम्बन्धित निकायदेखि लिएर सबै ठाउँ धाइसक्नुभयो, आफ्नो श्रीमती भेटाउन सक्नुभएको छैन। उहाँको चाहना यति हो, लगेको 8-9 तोला सुन र बाँकी पैसाहरू मलाई फिर्ता दियोस् र आएर मलाई डिभोर्स दियोस् भन्ने मात्रै उहाँको चाहना हो, बाँकी केही होइन। र तपाईँ यदि श्रेय दाहालजी तपाईँले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको श्रीमानले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि बस लगेको सुन र पैसा फिर्ता दिनु अनि डिभोर्स दिनु, अनि त्यही केटा गएसँग पनि भयो जे गरे पनि भयो मलाई पनि फुक्का हुन्छ तपाईँलाई पनि फुक्का हुन्छ भन्ने खालको एक किसिमको उहाँको सहमतिको कुरा आएको छ। यदि तपाईँलाई यो कुरा चित्त बुझ्यो र तपाईँ सहमतिमै आउन चाहनुहुन्छ भने डाइरेक्ट जिल्ला अदालतमा आएर कुरा गर्दा पनि हुन्छ, नभए कुनै प्रहरी प्रशासनमा आएर कुरा गर्दा पनि हुन्छ, म यो तपाईँसँग कुरा गर्छु। र प्रहरीमा पनि त तपाईँले चाहिँ निवेदन चाहिँ दिइसक्नु भयो है? भनेपछि अब अहिले चाहिँ अब श्रेया र अविश्रेष्ठलाई प्रहरी र मिडिया दुवै तर्फबाट खोजी भइरहेको छ नि त, यति चाहिँ हामी बुझिसक्यौँ। र पक्कै पनि अब दुईतिरबाट खोजी हुँदा त भागेर त उनीहरूको कुनै उपाय छैन है, र भरेतिर हामी यो भिडियो सार्वजनिक गर्छौँ है। अँ देखाउनु त एकचोटि छोरालाई, कति वर्षको छ छोरो? 4 वर्षको छ भन्नुभयो नि? बिचरा के छ बाबु हालखबर? ठिक छ। अनि के नाम हो? ईसा साहिल। साहिल दाहाल। अनि मामु चाहिँ कहाँ कहाँ जानुभएको थाहा छ बाबुलाई? के भन्नुभयो मामुले जाने बेलामा? केही भन्नु भएन मामुले? नि तपाईँ बोलेको सुनिराख्नु भएको छ, के भन्नुहुन्छ मामुलाई? छिट्टो आउनु भन्नुहुन्छ हो? हेर्नु त यस्तो राम्रो बच्चा छ है, अब होटल चलाउँदै बसेको मान्छे कस्तो बुद्धि बिगारेको होला, अचम्म लागेर आउँछ। अब ठिकै छ, तपाईँको अब यो त सरासर हो, हामीले देखेको देखेअनुसार त तपाईँले नै गल्ती गर्नुभएको, तपाईँहरू दुवैजनाको बराबर गल्ती छ। जुन अझै काम गर्न आउने जुन अविश्रेष्ठ भनेर नाम चिनिँदो रहेछ उहाँको, उहाँको वास्तविक नाम चाहिँ अर्कै रहेछ होइन, उहाँले पनि बुझ्नु पर्थ्यो कि म त जुन थालमा खाएँ त्यही थालमा छेरेँ भन्ने टाइपको चाहिँ कहानी तपाईँले दोहोऱ्याउनु भयो कि जसले तपाईँलाई चाहिँ काम दिएको थियो, जसले तपाईँलाई रोजगारी दिएको थियो, जसले तपाईँलाई रोजीरोटी दिएको थियो, त्यही व्यक्तिको चाहिँ तपाईँले घरबार चाहिँ अहिले उजाड बनाएर तपाईँ हिँडिदिनु भयो होइन, यसमा एकदमै दुःख पनि लाग्यो। ल सर, म तपाईँसँग यति नै जोडिएँ, बाँकी प्रसङ्ग म भरे भोलि पनि कुरा गर्छु है त। हस्, भिडियो भरेतिर सार्वजनिक हुन्छ है। हस् हस्।